तादालम निर्देशन यस्तो फजुल कुरा गर्न पाइदैन ममा त तादालम भनेको मानवता विरोधी यो युगका राक्षस हुन् भन्ने कुरा तपाईँहरूले जान्दा जान्दै किन अब निर्दोष हुन् भने क्लिन चिट दिउ छुटौँ भनेर तपाईँहरू एउटा रक्त पिपासुको पक्षमा त्यो ज्यान दिएर लाग्नु भएको छ हामीले मानौँ यो देशको अदालत मौला मलाई यो भनिरहँदाखेरि कन्टेम्प अफ कोर्ट लाग्छ भने पनि कोही बात छैन मेरो हातमा हत्कडी लाग्छ भने पनि सत्यको पक्षमा एक्लो बृहस्पति भएर छिङ्गो उभिएर पैरवी गर्दाखेरि पनि म तयार छु लोक रिज्याङ भन्छ नि सस्तो लोकप्रिय मोहम्मद अख्तर आलम जस्तो नरभक्षी टाइपको अत्यन्तै क्रूर विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुनखार खालको रक्त पिपासु नरभक्षी नरपिचास जल्लाद स्वभावको यो पूर्व मन्त्री अहिले सांसद रहेको मोहम्मद अख्तर आलमले जिउँदै 23-23 जनालाई इट्टा भट्टीमा हालेर जलाएको यो घटना र यो देशको एउटा विडम्बना के भने महराको केसभन्दा 1,00,000 कुरा आपराधिक केसको विषयमा यहाँका तथाकथित नागरिक समाजका अभियन्ताहरू चुक्क बोल्दैन हत्या मानवता विरुद्धको सम्बन्धको षड्यन्त्र र उत्पादको त्यसको विरुद्ध नबोल्ने त्योभन्दा 1,00,000 गुणा सानो महराको विषयलाई उछालकुद गर्ने यहाँ अमेरिकी एजेन्टको रूपमा विकिलिक्सको जुलियन असान्जे सार्वजनिक गरेको प्रतिवेदनमा अमेरिकी एजेन्टको रूपमा कि कन्ट्याक्ट पर्सनको रूपमा नाङ्गिएका अमेरिकी एजेन्ट गगन थापाको पहलमा बरु प्रतिपक्षीहरूले यो केसलाई तिल्ला पहाड जस्तै अग्लाएका हुन् म भन्छु महराजीले यदि गल्ती गर्नुभएको छ भने उहाँलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामी दरखर आवाज उठाउँछौँ नमस्कार दर्शकबिन अहिले हामी समक्ष हुनुहुन्छ पिएचडी स्कलर तथा नेकपाका नेता पुण्य गौतमजी हुनुहुन्छ पछिल्लो समय देशमा घटिरहेका राजनीतिक घटनाहरूको बारेमा समीक्षा गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ हामीले आज निम्ताएका छौँ ढिला नगरी उहाँलाई हामी स्वागत गर्छौँ पुण्य सर यहाँलाई स्वागत छ नमस्कार धन्यवाद जस्तो कि अहिले चाहिँ एकदमै राजनीतिक बजारमा चाहिँ एकदमै घटना दुईवटा घटना एकदमै चर्चित छन् आलमको घटनालाई कसरी लिनुभएको छ पछिल्लोसम्म यो घटनाको बारेमा मैले धेरै बोलिसकेको छु हामीले पत्रकार सम्मेलन पनि गरेका थियौँ मलाई लाग्छ नेपालको इतिहासमा राजनैतिक इतिहासमा मात्रै होइन समग्र इतिहासमा यस खालको घटना हिजो कहिले पनि घटेन आधुनिक इतिहास मात्रै होइन मध्यकालीन इतिहास र प्राचीन इतिहासमा पनि यस खालको दुर्दान्त हत्याकाण्ड अझसम्म हामीले देख्न सुन्न र भोग्न पाएका थिएनौँ र यो 21औं शताब्दीको कलियुगको राक्षस जस्तो भएर प्रकट भएको नेपाली काङ्ग्रेसको 4 तारे झन्डाको छारी लिएको रुखमुनि ओत लाएको मोहम्मद अख्तर आलम जस्तो नरभक्षी टाइपको अत्यन्तै क्रूर विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुनखार खालको रक्त पिपासु नरभक्षी नरपिचास जल्लाद स्वभावको यो पूर्व मन्त्री अहिले सांसद रहेको मोहम्मद अख्तर आलमले जिउँदै 23-23 जनालाई इट्टा भट्टीमा हालेर जलाएको यो घटना वास्तवमै अत्यन्तै कारुणिक क्रूर र सम्हाली नसक्नुको देखिन्छ आधुनिक हिटलर मिनी हिटलर भनेर हेर्दा पनि आउटलुक्स ठ्याक्कै हिटलरको जस्तो देखिने मोहम्मद अख्तर आलम अहिले न्यायिक हिरासतमा छ उसको बारेमा मुद्दा चल्ने अवस्था छ तर नेपाली काङ्ग्रेस जसका सभापतिजीले केही समय अगाडि शेर बहादुरजीले होइन मोहम्मद अख्तर आलमको बारेमा 12 वर्षपछि किन छानबिन गर्ने त्यो केस त सिद्धिसक्यो भनेर बोले कृष्ण सिटौला कराएको कराई छन् उफ्रेका उफ्रै छन् अफगानिस्तानको कान्दारलाई बिर्साउने विभत्स नरसंहार भएको त्यो घटनालाई खुदै मोहम्मद अख्तर आलम र उनको बचाउमा लागेका कृष्ण सिटौला लगायतका मानिसले ओहो त्यहाँ त पड्केही पड्किएको छैन बमै पड्किएको छैन केही पनि भएको छैन मान्छे पनि मरेका छैनन् ओसी अख्तर र पिन्टु दुई नेपाली नागरिक जसको हत्या मोहम्मद अख्तर आलमले बम बनाउने क्रममा घाइते भए त्यसपछि उनलाई जिउँदै इँटाभट्टीमा जलाइयो भनेर चस्मादित गवाहदेखि जान्ने बुझ्नेहरूले भनेका छन् त्यो हुँदै होइन त्यहाँ केही घटनै भएको छैन यी दुईजना अलिकति गुन्डा टाइपका आवारा टाइपका थिए कतै बेपत्ता भए होलान् कुनै ग्याङस्टरको भिडन्तमा मारिए होलान् भनेर झुटो बोलेको र त्यसको बचाउमा मोहम्मद अख्तर आलमको बचाउमा पटुकी कसेर नेपाली काङ्ग्रेसका नेताहरू उत्रिएको दृश्य देख्दा हामीलाई बडो
ताजुब लागेको छ। जस्तो पुण्य सर त्यति बेलामा नेकपा जुन अहिले नेकपा छ नेपालका एमाले पनि त थियो नि त्यति बेला होइन, त्यति बेला चाहिँ एमाले चाहिँ त्यति तत्काल चाहिँ किन उठाउन सकेन यो केस? अब एमाले चाहिँ उसले चाहिँ लुकायो, जस्तो कि उसको तत्कालीन सरकार थियो होइन, त्यसकारण उसले लुकायो होला। तर एमाले चाहिँ त्यसको विरोध गरेर त्यति बेला पनि यसलाई उठाउन सकिन्थ्यो, किन त त्यति बेला उठाइएन? अब यस्तो एमाले वा माओवादी केन्द्र यो घटनाको पूर्णतया विपक्षमा र निन्दा र भर्सनामा थिए र उठाएकै हो। तर भइदियो के भने मिडियाको फुल सपोर्ट पनि भएन। तपाईँलाई थाहा छ, तपाईँले गरेका कुराहरू आम जनताको बिचमा जानको लागि आम सञ्चारको जरुरी हुन्छ। आम सञ्चारलाई किन उकुन्ने? डराएर, त्रासले, अथवा के कारणले हो? एभिडेन्स नभएको भनेर हो कि यो घटनालाई महत्त्व दिएन? र नेकपाले महत्त्वका साथ यो घटनालाई उठाउनुपर्छ भनेर बारम्बार पहल गर्यो र अहिले केही जीवित साक्षीहरू र प्रमाणहरू जुटाएर केही भए पनि यो मुद्दा दर्ता गरिएको छ। र तिनवटा मुद्दा, ज्यान मार्ने कसुर, फौजदारी अब ज्यान मार्ने उद्योग र अर्को यो विस्फोटक पदार्थ सम्बन्धी ऐन लगाएर तिनवटा कसुरमा मोहम्मद अफताद आलममाथि अहिले मुद्दा दर्ता हुँदैछ। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका सेलिब्रिटी युवा नेता गगन थापा र विश्वप्रकाश शर्मा यहाँ केन्द्रमा बसेर एकातिर ट्विट गर्छन्, वक्तव्यबाजी जारी गर्छन्, अफताद आलम यदि दोषी हुन् भने कारवाही गर, निर्दोष हुन् भने छुटाउनुपर्छ, क्लिन चिट दिनुपर्छ भनिरहनु भएको छ। के तपाईँहरूलाई यस्तो लाग्छ कि मोहम्मद अफताद आलम निर्दोष हुन्? यस्तो फजुल कुरा गर्न पाइँदैन। मोहम्मद अफताद आलम भनेको मानवता विरोधी यो युगका राक्षस हुन् भन्ने कुरा तपाईँहरूले जान्दा जान्दै किन अब निर्दोष हुन् भने क्लिन चिट दिउँ छुटौँ भनेर तपाईँहरू एउटा रक्त पिपासुको पक्षमा दियो ज्यान दिएर लाग्नुभएको छ? हामी सुनेका छौँ, एकातिर तपाईँहरू यहाँ यस्तो कुरा गर्नुहुन्छ, अर्कोतिर रौतहटको नेपाली काङ्ग्रेसको जिल्ला सभापति कृष्ण यादवलाई टेलिफोन गरेर आन्दोलन गर, तोडफोड गर, टायर बाल, धमाका मचाऊ, बन्द गर, ताकि केन्द्र सरकारलाई एउटा दबाब सृजना होस्, न्यायालय आतङ्कित होस् र मोहम्मद अफताद आलमलाई रिहा गर्न सकियोस्, त्यो इन्भाइरोमेन्ट बनाउनु पऱ्यो भनेर उहाँहरूले यहाँबाट उफ्रिताफ्री गरिरहनु भएको हामीले सुनेका छौँ, बुझेका छौँ। त्यस कारणले म तपाईँलाई भन्न चाहन्छु, जसको हात रगतले कटकटिएको छ, यहाँका मात्रै होइन सीमा पारीका पनि मान्छेहरू बोलाएर बम बनाउने, बम पड्काउने, अहिले त 23 जनाको कुरा छ, उसले रुक्साना खातुन जसले उजुरी दिएकी थिइन् उसलाई पनि दिन दहाडे गोली हानेर मार्नको निम्ति निर्देशन दिएको कुरा खुलिसकेको छ। त्यस्तो खुङ्खर अपराधी, हत्यारा, त्यस्तो खालको नरभक्षी, त्यस्तो अत्यन्तै नरपिचास जल्लाद टाइपको मान्छेलाई जोगाउनको निम्ति उहाँहरू कन्दनी कसेर किन लागिरहनु भएको छ हामीलाई आश्चर्य लागेको छ। र म तपाईँलाई यति भन्न चाहन्छु, मोही माग्ने ढुङ्रो लुकाउने नीति, दुई जिब्रे पाल्सी अनि बेसारे रकमी कुरा गर्नु भएन। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र सर पुण्य सर, जस्तो कि दुधको दुध पानीको पानी त अदालतमा छुट्टेला, तपाईँले नै अहिले यसरी डिक्लेयर गरिराख्दा उहाँको मानहानी भयो जस्तो तपाईँलाई लाग्दैन? जस्तो कि जुन मुद्दा चाहिँ अदालतमा विचाराधीन छ, हजुरले चाहिँ त्यो नरपिसासै हो त्यसरी भनिराख्दाखेरि उसको मानहानी होला या हजुरले बोल्न हतार गरे जस्तो लाग्दैन? मित्र, तपाईँको प्रश्नले सभ्यता लज्जित नहोस्। आज सारा मिडियाले प्रमाणसहित बोलिरहेका छन्, भनिरहेका छन्, स्पष्टीकरण दिइरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, शम्सुल हक जसले जलाएको दृश्य आफ्नै आँखाले देखेका छन्, तपाईँहरूको मिडियामा आएर उनी बोलिरहेका छन् चस्पादित गवाहको रूपमा। म पनि निजगढमा जन्मिएको मान्छे हुँ, मेरो जिल्ला छेउको रौतहटको मोहम्मद अफताद आलम, उनको 3 पुस्ते मलाई जानकारी छ। त्यस कारणले गर्दाखेरि कसले होइन भनेको छ, मैले के म न्यायिक अदालत हुँ मैले फैसला दिने हो भनेको त छैन। त्यस कारणले गर्दाखेरि मैले भनेको के भने मिडियामा त तपाईँहरूले पनि भन्नुभएको छ, मैले पनि मिडियामा आफ्ना कुराहरू एक्सप्रेस गर्न पाउने मेरो प्रजातान्त्रिक स्वतन्त्रताको उपयोग गरेको हुँ। त्यस कारणले अन्तिम फैसला न्यायिक अदालतले गर्छ। र आज करोडौँ नेपाली जनताले के विश्वास गरेका छन् भने मानौँ यो देशको अदालत बौलायो, मलाई यो भनिरहँदाखेरि कन्टेम्प अफ कोर्ट लाग्छ भने पनि कोही बात छैन, मेरो हातमा हत्कडी लाग्छ भने पनि सत्यको पक्षमा एकलो बृहस्पति भएर ठिङ्गो उभिएर पैरवी गर्नको निम्ति म तयार छु। लोक रिज्याई भन्छ नि, सस्तो लोकप्रियता, पपुलरिज्म, जसको भोक अत्यन्तै उग्र भएका मान्छेले फ्रान्सिस फुकुयामा आफ्टर द नियोकन्स अमेरिका एट द क्रसरोडका लेखक फ्रान्सिस फुकुयामाको भाषा सापट गरेर भन्नुपर्दा, सस्तो लोकप्रियताको पछाडि पागल प्रेमी भएर दौडिने मान्छेभन्दा पनि
असत्य सत्य तर अलोकप्रिय सत्य बोल्न पनि कहिलेकाहीँ सक्नुपर्छ भनेर उनले भनेका छन्। त्यसै गरी म भन्न चाहन्छु, अहिले दुनियाँले एउटा कुरा के विश्वास गरेका छन्, सबै के कुरामा विश्वस्त छन् भने मोहम्मद अफताद आलम जसको हात रगतले कटकटिएको छ भन्ने कुरा सबैलाई थाहा छ। न्यायालयले यदि यो केसलाई रफा दफा गर्न चाह्यो भने न्यायालयप्रति जनताको विश्वास उड्नेछ। त्यसकारण तथ्य प्रमाण सबै सङ्कलन भइसकेको छ। मैले यति भनौँ कि यस खालको प्रवृत्ति ढिम्किन पनि दिनु हुँदैन, किनभने अपराधी वा हत्यारा कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै जात हुँदैन, भाषा हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी र हत्यारा भनेको अपराधी र हत्यारा हो जसलाई जुनसुकै छहारी लिए पनि, जतासुकै ढल्किए कोल्टिए पनि रक्षा गर्नु हुँदैन। उसलाई कडाभन्दा कडा कारवाही गरेर आगामी पुस्तामा त्यस्तो खुङ्खार अपराधी र हत्यारा नजन्मियोस् भन्ने कुरामा सजग हुनुपर्छ। म तपाईँलाई विश्वासका साथ भन्न चाहन्छु, त्यो काण्डमा मोहम्मद अफताद आलमको हात छ भन्ने कुरा अदालतले अवश्य फैसला गर्नेछ। पुण्य सर, पछिल्लो समय अर्को एउटा काण्ड पनि देशमा एकदमै चर्चित भएको छ, महरा काण्ड भनिन्छ। आज चाहिँ थुन्सेकको बहस पनि भयो, बहस नसकेकोले त्यो भोलि सारेको छ भन्ने कुरा आयो। त्यो चाहिँ के लाग्छ तपाईँलाई वास्तवमा, तपाईँले कसरी बुझ्नुभएको छ त्यो? अब हेर्नुहोस्, नेपालको अत्यन्तै सम्मानित पदमध्ये सभामुखको पद पनि हो, नेपाल राष्ट्रको पाँचौँ प्रोटोकलको सम्माननीय पदमा रहेका सभामुख कृष्णबहादुर महराजीले आफ्नो रङ्गीन मिजाजको कारण क्षणिक केही भुल गर्नुभएको हो र त्यो भुलको अहिले उहाँले सजाय भोगेको हो भन्ने कुरामा जनताले विश्वास गरेका छन्। तर त्यो भुलको सजाय कति ठुलो हुने अथवा के हो भन्ने कुरो चाहिँ समीक्षा र बहसको विषय भएको छ, किनभने कोर्टमा अहिले पनि मुद्दा चलिरहेको छ, न्यायाधीशहरूले फैसला सुनाउनेछन्। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंशको भूमिका निर्वाह गरिरहेका सम्मानित अदालतका न्यायमूर्तिहरूले फैसला दिनुहुनेछ। र यो देशको एउटा विडम्बना के भने, महराको केसभन्दा 1,00,000 कुरा आपराधिक केसको विषयमा यहाँका तथाकथित नागरिक समाजका अभियन्ताहरू चुक्क बोल्दैनन्। हत्या मानवता विरुद्धको सबभन्दा ठुलो षड्यन्त्र र उत्पात हो, त्यसको विरुद्ध नबोल्ने, त्योभन्दा 1,00,000 गुणा सानो महराको विषयलाई उछालकुद गर्ने यहाँ ठुला कर्पोरेट मिडिया पनि छन्। मलाई आश्चर्य लागिरहेको छ कि युट्युबले यो विषयलाई पढ्ने चाहिँ, यो विषयलाई चाहिँ नेकपाभित्रको शक्ति सङ्घर्षको एउटा शक्ति सङ्घर्षले मचाएको एउटा पनि कारण हो जस्तो तपाईँलाई लाग्दैन? यो त्यो भित्र तपाईँको बिल्कुल त्यस्तो होइन। शक्ति सङ्घर्ष भन्नाले महराजी त स्वयं नेकपाको कुनै सदस्य हुनुहुन्नथ्यो, नेकपाको तर्फबाट उहाँ सभामुख चयन हुनुभएको, बस अहिले उहाँ नेकपा सम्बद्ध कुनै कमिटीमा पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँ नेकपाको ऱ्याङ्क फाइलमा प्रभाव पार्ने नेता हुनुहुन्नथ्यो, उहाँ केवल सभामुख हुनुहुन्थ्यो। सभामुख भइसकेपछि मान्छेले पार्टी पद ओगट्न पाइँदैन, बुढो गोरुले गाई ओगटे जस्तै ओगट्न पाइँदैन, त्यो कुरा तपाईँलाई थाहा छ, संविधानले त्यो कुरामा ब्यान्ड गर्छ। र अर्को कुरा के छ भने, अब महराजीको हकमा भन्नुपर्दा सबभन्दा ठुलो कुरा के भने, त्यो हाइटमा पुगेको, त्यो उचाइमा पुगेको मान्छेले आफ्नो चरित्र मेन्टेन गर्नुपर्छ भन्ने कुराको उदाहरण हो। र नेकपा आफूभित्रको कमी कमजोरी गल्ती अनि फोहोरलाई बढार कुडार गर्न त्यसलाई सच्याउनको निम्ति हरदम तयार रहन्छ। नेपाली काङ्ग्रेसमा भए यस्ता केसहरू झिना मसिना हुन्थे, म तपाईँलाई इतिहास सम्झाउन चाहन्छु। एउटा कुरा चाहिँ के पनि आइरहेछ भनेपछि, जस्तो कि महराजीलाई फसाउनलाई चाहिँ तपाईँको पार्टीभित्रै पनि मान्छेहरू लागिरहेका छन्। इभन प्रधानमन्त्री केपी शर्मा ओलीजीदेखि लिएर सबै ठुला मान्छेहरू लागिरहेछन् भन्ने हल्ला छन्, यसलाई कसरी लिनुहुन्छ? अब तथ्य र प्रमाण बिनाका अनर्गल स्याल भुइँहरू नेपालमा मच्चिन्छन्। अब कागको पछाडि आफ्नो कानै नछामिकन कान लगरे भन्दै दौडिने मान्छेको पनि कमी छैन। आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु, पटक पटक कालुले बाघ आयो भने जस्तै किस्सा यहाँ मचिएको छ। सामान्य प्रधानमन्त्रीज्यूको तहबाट त्यो कुरा सोच्नै नसकिने कुरा, उहाँले त्यस्तो गर्ने कुरामा कमसेकम हामी विश्वास गर्न किन सक्दैनौँ भने, आखिर सामान्य प्रधानमन्त्रीज्यूले त गभर्मेन्टको नेतृत्व गर्ने हो, पार्टीको नेतृत्व गर्ने हो। त्यसकारण सभामुखको चेयरबाट उहाँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। बरु तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत गगन थापाजीको श्रीमतीले 4,00,000 मासिक तलब आउने गरी एउटा प्रोजेक्टमा काम गर्दै हुनुहुन्थ्यो। त्यसकारण गगन थापाजीको एउटा भजमनी मिडिया यो केसको निम्ति सबभन्दा बढी मरिहत्ते गरेर लागेको कुरा तपाईँलाई थाहा छ।
त्यसकारणले गर्दाखेरि बोबे यसमा सेटिङ चाहिँ के छ भने अमेरिकी एजेन्टको रूपमा विकिलिक्सको जुलियन असान्जले सार्वजनिक गरेको प्रतिवेदनमा अमेरिकी एजेन्टको रूपमा कि कन्ट्याक्ट पर्सनको रूपमा नाङ्गिएका अमेरिकी एजेन्ट गगन थापाको पहलमा बरु प्रतिपक्षीहरूले यो केसलाई तिल्ला पहाड जस्तै अग्लाएका हुन्। म भन्छु महराजीले यदि गल्ती गर्नुभएको छ भने उहाँलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामी दरखर आवाज उठाउँछौँ। जस्तो कि यो केसमा चाहिँ प्रधानमन्त्रीज्यूले पनि एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भन्दाखेरि महराजीले चाहिँ त्यो जुन चाहिँ हजुरले अघि उठाएको केस भन्नुभएको थियो त्यो चाहिँ त्यो पास नगरेर चाहिँ गल्ती गर्नुभयो भनेर पनि भन्नुभएको छ। ठ्याक्कै त्यही भाषा छैन। उहाँले एउटा सन्दर्भमा के भन्नुभएको छ भने मैले पनि त्यो इन्टरभ्यू पढेको छु हेरेको छु। मिलेनियम च्यालेन्ज कर्पोरेसनको रकम यसभन्दा अगाडि भाते गोष्ठीको निम्ति एनजिओको कामको निम्ति कतिपय सन्दर्भमा यो जातीय मुद्दाहरू बल्झाउने अल्झाउने क्षेत्रीय मुद्दाहरू चर्काउने अनि त्यसपछि कतै बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चाइनाले गर्न लागेको अरबौँ खरबौँ रुपियाँको सहयोगको सौदा जस्तो हुने त्यो सहयोगलाई हर्डल गर्नको निम्ति मिलेनियम च्यालेन्ज कर्पोरेसनको तर्फबाट 50 करोड अमेरिकी डलरको प्रोजेक्ट आएको आउँदैछ भन्ने कुरो यत्र तत्र सर्वत्र सुनिएको सुन्नमा आएको हो। तर सम्मान्य प्रधानमन्त्रीज्यूको सदीक्षा के भने त्यसलाई हामीले आफ्नो राष्ट्रिय नीति अन्तर्गत राष्ट्रिय एजेन्डामा र राष्ट्रिय स्वार्थमा प्रयोग गरौँ, आउने रकम नरोकौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति सडक बिजुली बाटो पुल आदि इत्यादिको निम्ति प्रयोग गरौँ, तर वास्तवमा भन्ने हो भने त्यो रकम नरोकौँ त्यसलाई पास गरौँ भन्ने इच्छा चाहिँ नेकपा अथवा सम्मान्य प्रधानमन्त्रीज्यूको हो। सवाल के भने त्यसमा पनि कृष्णबहादुर महाराजजीको नेगेटिभ भूमिका होइन, उहाँले एउटा प्रक्रियामा जानुपर्छ भनेर अभ्यास गरेकै हो मैले बुझेसम्म। तर गगन थापाहरूलाई यति ठुलो हतार भयो कि त्यो फटाफट रातारात पिसी सरकारले जादुको छडी घुमाएर एकै रातमा चमत्कार गरे जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसनको त्यो फाइललाई तत्काल हात हातमा पात पातमा पास गरेर आफ्नो निहित स्वार्थ पूर्ति गर्नको निम्ति आफ्नो भेस्टेड इन्ट्रेस्ट फुलफिल गर्नको निम्ति थापाजीहरूले गगन थापाजीहरूले सेटिङ गरेर त्यो घटनालाई बहुत सर्काएका हुन् भन्ने कुरो चाहिँ स्पष्ट छ। जस्तो कि पछिल्लो समय चाहिँ आजै पनि एउटा यो देशको नागरिक भनौँ अथवा एउटा भ्रष्टाचार विरुद्धको अभियन्ता भनौँ ज्ञानेन्द्र साईज्यूले चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ सुरक्षाको लागि चाहिँ मानव अधिकारसम्म जानुलाई चाहिँ तपाईँ के रूपमा बुझ्नुहुन्छ? तपाईँ नेकपाकै सरकार भएको अवस्थामा के जस्तो लाग्छ तपाईँलाई? आम एउटा भ्रष्टाचारको अभियन्ता चाहिँ त्यसरी जानु तपाईँलाई? भ्रष्टाचार विरोधी अभियन्ता तपाईँ पनि हो, म पनि हो, हामी सबै हो। जो स्वच्छ छौँ, जो इमान्दार छौँ, जो बेइमान छैनौँ, जो देशभक्त छौँ, देश र जनताको हित सोच्छौँ, जसले राष्ट्रको पक्षमा, जनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार विरुद्ध, अन्याय विरुद्ध, अत्याचार विरुद्ध बोल्दै लेख्दै आवाज र दरखर बुलन्द गर्दै आएको छ, सञ्चार कर्ममा जो लागेको छ, आफ्नो काममा जो लागेको छ, ती सबै भ्रष्टाचार विरोधी अभियन्ता हुन्। यहाँ कतिपय मान्छे मान वा नमान, मैतिर मेहमान भने जस्तो आफैले आफैलाई धन्यवाद दिँदै आफैले आफैलाई स्वघोषित अभियन्ता ठानेर ती अभियन्ता जसले 23-23 जना जिउँदै जलाएर मार्ने मोहम्मद अफताद आलमको विषयमा चुइक्क बोल्दैनन्। तर म यति भन्न चाहन्छु कि उहाँहरूले अहिले आफ्नो सुरक्षा चाहियो भनेर तर पनि उहाँहरू राष्ट्रिय मानवाधिकार आयोग पुग्नुभयो। एउटा नागरिकले आफ्नो जीवनको सुरक्षा होस् भनेर हारगुहार लगाउने अथवा त्यो थ्रेट भएको प्रचार गराएर आफूप्रति बढी संवेदना बटुल्ने र प्रचार बटुल्ने थ्रेट त एक किसिमको उहाँमाथि आक्रमणले पनि त सार्वजनिक ठिक छ। त्यो थ्रेट होला, त्यो थ्रेटलाई व्यक्त गर्ने अथवा त्यसको उजुरबाजुर गर्ने सम्बन्धित ठाउँ होला, मानवाधिकार आयोग पनि त्यसमध्ये एउटा होला। अब सम्बन्धित चौकी अड्डामा गएर आफ्नो उजुरी दर्ता गर्ने, लेखाउने अनि त्यसपछि सम्बन्धित ठाउँमा हारगुहार गर्ने एउटा नागरिकको कर्तव्य हो। त्यो नागरिकको कर्तव्य हर कसैले पुरा गर्न सक्छ र त्यसलाई धेरै ठुलो इस्यु बनाउनु जरुरी छैन। उहाँ एउटा नागरिकको हैसियतै जानुभएको हो। जस्तो कि उहाँमाथि जसरी थ्रेड भयो त्यसको छानबिन पनि भएन पछिल्लो समय, कसले के गर्यो होइन, आखिर हल्ला मात्र नेकपाले गर्यो गर्यो भयो, यो विषयलाई के भन्नुहुन्छ तपाईँ? किटानी उजुरी दिनुपर्छ, उहाँहरूले
दिएको होला अथवा नदिएको भए दिनु पर्यो. हामी पनि उहाँको स्वास्थ्य लाभको कामना गर्नको निम्ति गएका थियौँ. उहाँको दीर्घ जीवन, सुस्वास्थ्य, स्वास्थ्य लाभ, प्रगतिको कामना गर्छौँ. अहिले पनि गर्छौँ, गरिरहन्छौँ. एक किसिमको आफैले चाहिँ सरकारले नै त्यसलाई हेर्न मिल्दैन. होइन, हरेक कुरा सुन्नु न, हरेक कुरामा सरकार जोड दिने एउटा यहाँ फेसन चलेको छ. तपाईँको खोरको एउटा सिङ्गारी बाख्रा हराइदिन्छ, जङ्गलमा चितुवा कराइदिन्छ, सरकारकै कारण हो भनेर बर्चेट भन्ने चलन पनि यहाँ छ. त्यस कारणले हरेक कुराको मुद्दा सालदाल सरकारसँग गाँस्नु भएन, जोड्नु भएन. र मलाई जहाँसम्म लाग्छ, सरकार आफै पनि ज्ञानेन्द्र साईजीको जीवधनको सुरक्षाको निम्ति लाग्नुपर्छ र लाग्छ. भन्नाले भोलिको दिनमा त्यस्तो घटना हर कसैको, तपाईँको, हामी सबैको जीवधनको सुरक्षा गर्नु सरकारको कर्तव्य हो. किनभने यो नेकपाको सरकार मात्रै सुरक्षितै हुनुहुन्छ. सुन्नु न, यो नेकपाको सरकार मात्रै होइन, यो ज्ञानेन्द्र साईजीको पनि सरकार हो. नेपाली जनताले झन्डै दुई तिहाई मत दिएर आफ्नो प्रतिनिधिको रूपमा चुनेको यो सरकार भनेको नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकार हो. त्यसकारण यो तपाईँको पनि हो, उहाँको पनि हो, हाम्रो पनि हो, सबैको हो. त्यसकारण जीवधनको सुरक्षा उहाँको मात्रै होइन, कोटी कोटी, तिन कोटी, तीन करोड नेपालीहरूको जीवधनको सुरक्षाको जिम्मेवारी सरकारले लिन्छ, लिनुपर्छ. सरकारको निम्ति त्रेतायुगको कैकैले जसरी आफ्नै छोरालाई काखा, रामलाई पाखा गरेकी थिइन्, त्यसरी काखा पाखा गर्दैन, गर्नु हुँदैन. पुण्य सर, हामीलाई जाँदा जाँदै चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? ज्ञानेन्द्र साई चाहिँ आज त्यसरी जानुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ सन्देशको रूपमा? होइन, अब यो साधारण विषय हो. मैले अघि पनि भने, उहाँ जस्तै अरू धेरै मान्छे जान सक्छन् र मिडियामा अलिकति उहाँलाई प्रचारको मोह पनि होला. अब अहिले मिडियामा प्रचारको खडेरी चलेको बेला अब अलिकति मुहान रसाओस्, मेरो बारेमा मान्छेले जानकारी राखुन् भनेर उहाँ डाको छाडेर बलिन्द्र धारा आँसु चुहाउँदै जानुभएको होला. यद्यपि उहाँलाई थ्रेट छ भने त्यसको सम्बोधन गरिनुपर्छ, उहाँलाई, उहाँको जीवधनको सुरक्षा गरिनुपर्छ. र म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि हर कुनै नागरिकको जीवधनको सुरक्षा गर्ने कर्तव्य सरकारको हो, गर्छ. र म यही भन्न चाहन्छु. हस् त पुण्य सर, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद. तपाईँलाई पनि धेरै धेरै धन्यवाद. अब यो के छ भने, हामी कहाँ घरै पिँडालु, बनै पिँडालु, ससुराली जाँदा बाह्र हातको पिँडालु भन्ने एउटा बुढापाकाहरूको प्रचलित उक्ति छ, उखान छ. अब अहिले निर्वाचनको, उपनिर्वाचनको माहौल सुरु भइसक्यो, तातिसक्यो. हामीलाई पनि ठाउँ ठाउँबाट निम्ता आएको छ. हामी